नेकपा एमालेका दिवंगत नेता सुभाष चन्द्र नेमाङका दुईवटै छोरा विदेशमा छन्। सोमबार राति हृदयघातका कारण निधन भएका एमाले उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको पार्थिव शरीरमा देशका उच्च पदस्थदेखि सर्वसाधारणसम्मले श्रद्धाञ्जली दिइरहँदा उनका छोराहरू भने प्रारम्भिक श्रद्धाञ्जलीमा छुटेका छन्। आफ्ना पिताको निधन भएको खबर पाए लगत्तै नेपाल फर्कने तयारी गरे पनि नेमाङका छोरामध्ये एक छोरा मंगलबार रातिसम्म र अर्का छोरा बुधबार दिउँसोसम्म मात्रै नेपाल आइपुग्ने बुझिएको छ। छोराहरू विदेशमा रहेका कारण नेमाङको अन्त्येष्टि बुधबार मात्रै गरिने भएको हो। नेमाङको शवलाई बुधबार दिउँसोसम्म एमाले पार्टी कार्यालय च्यासलमा राखिनेछ। सपरिवार बेलायतमा बस्दै आएका नेमाङका जेठा छोरा मिङ्सो नेमाङ बेलायतबाट भोलि दिउँसो 4 बजे नेपाल आइपुग्दैछन्। नेमाङको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार उनै जेठा छोरालाई पर्खनका लागि सुभाष नेमाङको अन्त्येष्टि बुधबार गर्ने तयारी गरिएको हो। उता अस्ट्रेलियामा रहेका कान्छा छोरा सुहाङ नेमाङ पनि आज राति 11 बजे मात्रै नेपाल आइपुग्दैछन्। उनी 15 दिनअघि अस्ट्रेलिया गएका थिए। दिवंगत नेता सुभाष चन्द्र नेमाङका 4 सन्तानमध्ये 2 छोरा विदेशमा र 2 छोरी भने काठमाडौँमै छन्। छोरीहरू आफ्ना पिताको श्रद्धाञ्जली समारोहमा शरीक भएका छन् भने उनीहरूसँगै एमाले पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि हजारौँको उपस्थिति रहेको छ। सोमबार राति हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको शव मंगलबार बिहान करिब 10 बजेबाट एमाले पार्टी कार्यालय च्यासलमा राखिएको हो। उक्त शवलाई बुधबार पनि अपराह्नसम्म पार्टी कार्यालय च्यासलमै राखिने एमाले जनाएको छ। नेमाङका दुईवटै छोरा विदेशमा भएपछि यता सामाजिक सञ्जालमा भने शवले विदेशमा रहेका छोराहरू कुर्नुपर्ने दिन आएको भन्दै धेरैले दुःख व्यक्त गरेका छन्। जनतादेखि नेतासम्मका छोरा विदेशमा रहने अवस्था आएको र शवहरूले विदेशका छोराहरूलाई कुर्नुपर्ने अवस्था आएको भन्दै देश कस्तो बनाइएछ भनेर जीवित नेताहरूले घोत्लिनुपर्ने केहीको भनाइ छ। उनीहरूले सामाजिक सञ्जालमा लेखेका छन्, अब जीवित नेताहरूले सोच्नै पर्छ। यसैबीच दिवंगत नेता सुभाष चन्द्र नेमाङको अन्त्येष्टिका दिन सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले संविधान सभाको अध्यक्षको समेत कुशल भूमिका निर्वाह गरेका पूर्व सभामुख सुभाष चन्द्र नेमाङको अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। राजकीय सम्मानका साथ नेमाङको अन्त्येष्टि हुँदैछ। यता नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। मंगलबार बिहान पार्टी कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय सचिवालयको आकस्मिक बैठकले मंगलबारदेखि 3 दिनसम्म पार्टी र सम्बद्ध जनसङ्गठनका सबै कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो। एमाले उपमहासचिव प्रदीप गेवालीले नेमाङको अप्रत्याशित निधनमा दुःख व्यक्त गर्दै विशेष शोक प्रस्ताव पारित गरिएको बताए। पार्टीका केन्द्रीय प्रदेश र जिल्ला कार्यालयमा मंगलबारदेखि 3 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय भएको उनले जानकारी दिए। उनले पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको पनि बताए। त्यस्तै नेमाङको इलामस्थित निर्वाचन क्षेत्रमा स्थानीय तहसम्म शोक मनाउने निर्णय भएको गेवालीले बताए। पार्टीको तर्फबाट असोज 2 गते श्रद्धाञ्जली सभाको आयोजना गरिने गेवालीले जानकारी दिए। उनका अनुसार बैठक नेमाङको सम्मानमा 1 मिनट मौन धारण समेत गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीहरूको बैठकले हामी आज शोकको घडीमा पनि छौँ, त्यस कारणले आज बैठक बसेको हो र यो बैठकले निर्णय गरेको छ र बैठकको निर्णय अनुसार संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै
स्वर्गीय नेम्वाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुन्न उहाँप्रतिको सच्चा श्रद्धाञ्जलि हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। यही निर्णय मोबाइल झारौँ न अलिक मोबाइल झार हजुर मलाई सन्देको थियो।